जय श्रीमन्नारायण। आदरणीय सम्पूर्ण भक्तवृन्दहरुमा आज हामी ऋषि पञ्चमीको सम्पूर्ण व्रत कथा विधि सहित र सम्पूर्ण कथा कस्तो प्रकृतिको छ त्यो सम्पूर्ण व्रत कथा लिएर पाठ सहित उपस्थित भएका छौं। जय श्रीमन्नारायण। ओम श्री परमात्मने नमः। अथ ऋषि पञ्चमी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच श्रुतानि देवदेवेश व्रतानि शुभूनि च साम्प्रतं मे ननादक्ष व्रतं पापप्रणाशनम्। श्रीकृष्ण उवाच अथान्यदपि राजेन्द्र पञ्चमी ऋषि संहितां कथयिष्यामि यत् कृत्वा नारी पापाद् विमुच्यते। युधिष्ठिर उवाच ईदृशी पञ्चमी कृष्ण कथं च ऋषि संहिता पातकान् मुच्यते कस्मान् नारी यदुकुलोद्भव पापानि च बहुन्यत्र विद्यन्ते किल केशव कथवा ऋषि पञ्चम्यां नारी कस्माद् विमुच्यते। श्रीकृष्ण उवाच आज्ञाता ज्ञानतो वापि या स्त्री जाता रजस्वला दुष्टा स्पृशति भाण्डानि गृहकर्माणि सारता प्राप्नोति सा महत् पापं सत्यं सा नरकं व्रजेत्। शृणु तत्कारणं यस्माद् वर्जनीया रजस्वला उत्सार्या गृहतो दूरे चतुर्वर्णेन भारत ब्रह्महत्या पुरा सकरो वृत्रं हत्वा यवापच। तथा वै राजशार्दूल पीडितो वृत्रसूदन ब्राह्मणं समुपागच्छाद आत्मनः शुद्धिकारणात् ततो देवै समं ब्रह्मा क्षणं ध्यात्वा चकार वै शुद्धि शक्रस्य राजेन्द्र प्रहिष्टेनान्तरात्मना विभज्य ब्रह्महत्यां तु चतुर्धा च चतुर्मुख प्रक्षिपद्राद राजेन्द्र चतुस्थानेषु वै तदा वह्ने प्रथमज्वालासु नदीषु प्रथमोदकी पर्वतेषु च राजेन्द्र नारी रजसि पार्थिव अतो रजस्वला नारी उत्सार्याय च प्रयत्नत ब्राह्मणः शासनात् पार्थ चातुर्वर्णेन सर्वदा प्रथमे हनिचाण्डाली द्वितीये ब्रह्मघातकी तृतीये रजकी प्रोक्त चतुर्थे हनिशुध्यति। अज्ञानज्ञानतो वापि जातसङ्कल्पपातकं तत्पापसंज्ञार्थं वै कार्येयां ऋषि पञ्चमी सर्वपापप्रशमनिः सर्वोपद्रवनाशिनी ब्रह्मक्षत्रियविट्शूद्रैः स्त्रीभिः कार्या विशेषतः। अत्रार्थे यदपुरावृत्तं प्रवक्ष्यामि कथानकं पुराकृते युगे राजन् विदर्यावां बभूवः शेनजिन्नाम राजर्षि चातुर्वर्णानुपालक तस्य द्विषे ससद्विप्रो वेदवेदाङ्गपारग सुमित्रो नाम राजेन्द्र सर्वभूतहिते रत कृषिवृत्त्या समासीन कुटुम्ब परिपालक तस्य भार्या सती साध्वी पतिसेवापरायण जयश्री नाम विख्याता बहुभृत्य सुहृज्जन अति चिन्ता तन्विता च प्राविट्कालीन मध्यम क्षेत्रादिशूरता साध्वी व्याकुलो कृतमानसा एकदा आत्मनां प्राप्तं ऋतुकालं व्यलोकयद् रजस्वलापि सा राजन् गृहकर्म चकारः भाण्डी दिशन्यस्त्रिद्राजन् ऋतौ प्राप्ते पिभामिनी कालेन बहुना स्वाद्भिः पञ्चत्वमगतत्तदा तस्य भर्तापि विप्रोषो कालधर्ममुपैयिवान् एवं तौ दम्पती राजन् स्वकर्म वशगौ तदा भार्यायां तस्य जयश्री सा ऋतु सम्पर्कदोषत सुनियोनि मनु प्राप्त सुमित्रोऽपि नरेश्वर तस्या सम्पर्कदोषेण च बलि वर्धो बभूवः एवं तौ दम्पते राजन् स्वर्ग स्वकर्म वशगौ तदा ऋतु सम्पर्कदोषेण तिर्यग्योनिमुपागतौ स्वधर्माचरणात् जातौ उभौ जाति स्मरौ तथा सुतस्यैव गृहे राजन् स्मरन्तौ पूर्वपातकं सुमित्रस्य च पुत्रोऽभूत् गुरुसेवारता सदा। सुमतिर्नाम धर्मज्ञो देवातिथि अतिथिपूजकः अतः छयाहे सम्प्राप्ते पीतस्थो सुमतिस्तथा भार्या चन्द्रावती प्राह सुमति श्रद्धयान्वितः अद्य सावत्सरे दिने पितुर्मे चारुहासिनी भोजनीयादिजाभिरुपाकसिद्धिर्विधीयतां तथा कृता पाकसिद्धिं सुमतेर्भर्तुराज्ञया मुक्तं पायसभाण्डे वै सर्वणं गरलं तत दृष्ट्वा ब्रह्मा वधा भीता सुनी भाण्डानि सा पृषद् द्विजभार्या च तां दृष्ट्वा मूल्ककेन जगानः
भाण्डे दीनि च प्रक्षाल्य त्यक्त्वा पाकं सुमध्यम पुनः पाकं च कुर्याद् वै श्राद्धं कृत्वा विधानत ततो भुक्तेषु विप्रेषु सौच्छिष्टं नौ ददौ बहिः भूमोक्षितं तदा शून्यम् उपवास तदा भवद ततो रात्र्यां प्रवृत्तायां सा शुनि क्षुदिता वृषं बलिवरदमुपागम्य भर्तारमिदमब्रवीत् भोक्षिताद्य हे स्वामी न दत्तं भोजनादिकं ग्रासादिकं च नो प्राप्तं क्षुधा मां बाधते भृशम् अन्यस्मिन् दिवसे पुत्रो मम लेहं ददात्यसौ अद्य मह्यं किमस्ये च उच्छिष्टमपि नो ददौ पायसान्निपपाताद्य गरलं सर्पसम्भवं मया विचिन्त्य मनसा मरिष्यन्ति द्विजोत्तम सम्पृष्टं पायसं गत्वा बध्वा सन्ताडिता वृषं दुःखितं ते मे गात्रं कटिर्भग्ना किरो करोमि किं ततो प्राह सशरणवाद भद्रे ते पापसंग्रहम् किं करोमि अशक्तोऽहं भारवाहत्वमागत अद्याहमात्मनः क्षेत्रे वाहितं सकलं दिनम् ताडितश्चात्मनजेनाहं मुखं बध्वा बुभुक्षित वृथा श्राद्धं कृतं तेन जातद्य मम कष्टता। श्रीकृष्ण उवाच तयो संवदतोरेव मातापि पितरोश्च भारत श्रुत्वा पुत्रस्तथा वाक्यं यदुक्तं च तदोभयो पितरौ द्वौ विदित्वा तु दत्तवान् सुमतिस्तथा तस्यां राजन्यां तत्काले ददौ तस्य च भोजनम् तदा सन्तवान् पुत्रो ज्ञात्वा अवस्थां तथा तयो माता पितृस्तु राजेन्द्र तदासौ प्रस्थितो वनं ज्ञातुमिच्छामि वै कष्टमिति निश्चित्य भारत तत्र गत्वा ज्ञानवृद्धान् ऋषि परमधार्मिकान् पणिपत्या ब्रवीदवाक्यं हितं चैव तदां तयो सुमतिरुवाच कथयद्वं महाभागा प्रश्नमेकं समाहितः केन कर्मविपाकेन पितारो मे तपोधनः इमामवस्थां सम्प्राप्तो मोक्ष्यते पातकात् कथम्। श्रीकृष्ण उवाच यदा कर्णपचस्तस्य सुमते बहुकष्टभाग ऋषि सर्वतपो नाम सर्वज्ञ करुणान्वितः सुमतिं प्रत्युवाचेदं तत्पित्रोर्मुक्तये तदा ऋषिरुवाच तमाता पुरा ब्रह्मन् स्वगृहे बालभावतः ऋतुकालं वेत्वा तु सम्पर्कमकरोत्तदा तेन कर्मविपाकेन शुनि योनिमुपागता पितापि स्पर्शदोषेण बलिवरदो बभूवः एतयो मुक्तिकामर्थं कुरु तं ऋषिपञ्चमीं भार्या सह तं सप्तान् ऋषि सम्पूज्य यत्नतः आचारस्वव्रतं तत्र सप्तवर्ष विधानतः अन्ते चोद्यापनं कुर्याद् वित्तसाक्ष्य विवर्जितः शाकाहारस्तु कर्तव्यो निवारयिष्यामकै तथा कंदैर्वा फलमूलैर्वा हलैः कष्टं न भक्षयेत्। आगतो भाद्रमासस्य शुक्लपक्षस्य पञ्चमी तस्यां मध्याह्नसमये नद्याद्यो विमले जले कृत्वा अपमार्गकाष्ठेन दन्तधावनमादितः आयुबलं यशोवर्च प्रजा पशुवसूनि च ब्रह्मा प्रज्ञां च मेघादि तन्नो देहि वनस्पति सम्प्रार्थ्यानि न मन्त्रेण कुर्याद् वै दन्तधावनं मुख दुर्गन्धिनाशाय दन्तानां च विशुद्धये शिवानाय च गात्राणि कुदेहं दन्तधावनम् अनेकं दन्तान् संशोष्य स्नानपूर्वकं तिलामलकल्केन केशान् संशोध्य यत्नतः परिधाय नवे शुद्धि वायसी च समाहितः पूजयस्व ऋषीन् दिव्यान् अरुन्धत्या समन्वितां कश्यपोत्री भारद्वाजो विश्वामित्रोऽथ गौतम जमदग्निवसिष्ठश्च साध्वी चैव अरुन्धती मन्त्रेणानेन सप्तर्षीन् पूजये सुसमाहितः व्रतेन ऋषिपञ्चम्यां कृतेनैव द्विजोत्तमः ऋतुसम्पर्कजो दोषक्षयं याति न संशयः। श्रीकृष्ण उवाच तश्रुत्वा सुमतिर्वाक्यं परमं ऋषिभाषितं गृहमित्य व्रतं चक्रे सभार्य श्रद्धयान्वितः व्रतं तु ऋषिपञ्चम्यां सर्वपापविनाशनं कृत्वा सर्वं यथोक्तं च मातापितरो फलं ददौ व्रतपुण्यप्रभावेण माता तस्य स्वयोनीत मुक्ता नृपतिशार्दूल विमानवरसंस्थिता दिव्यांबरधर भूत्वा गता स्वर्गश्च भारत पितापि सोमृतं मुक्ता सुमते पशुयोनितः स्वर्गं प्राप्तो महाराज प्रतस्यास्य प्रभावतः कायिकं वाचिकं वापि मानसं यच्च दुष्कृतं तत्सर्वं विलयं याति प्रतस्यास्य प्रभावतः तेन यज्जायते पुण्यं तच्छृणुष्व नरोत्तमः
सर्वव्रतेषु यत् पुण्यं सर्वतीर्थेषु यत् फलं सर्वदानेषु तत्तेषु ददे तत्तद्व्रतचारणात् कुरुतेया व्रतं नारी सा भवेत् सुखभागिनी रूपलावण्ययुक्ता च पौत्रपौत्रादि संयुता इहलोके सदैव स्यात् परत्र च परां गतिम् एतत्ते कथितं राजन् व्रतानाम् उत्तमव्रतम् सर्वसम्पत्तिभं चैव नारीणां पापनाशनं धनं यशं च भोक्तिं च पौत्र विवर्धनं पठतां शृण्वतां वापि सर्वपापनिवारणं स्वस्ति श्री भविष्यपुराणे उत्तरखण्डे ऋषिपञ्चमी व्रतकथां सम्पूर्णम्। ॐ श्री परमात्मने नमः। वन्दे श्रीकृष्णदेवं मुरनरकमिदं वेदवेदान्तवेद्यं लोके भक्तिप्रसीदं यदुकुलजलदो प्रादुरासीदपारे यस्यासिद्धरूपमेवं त्रिभुवनतरणे भक्तिवद्यं स्वतन्त्रं शास्त्रं रूपं च लोके प्रकटयति मुदा यस्सनुभूतिहेतु श्रीयोगिराज रघुनाथ गुरोर्वशिष्यं श्रीमद्जनार्दन गुरोरतमशीशरत्नं वेदान्तयोगनिपुणं सुलभं सुशीलं श्रीदेवराज गुरुवर्यमहं प्रपद्ये। आदरणीय सम्पूर्ण भक्तवृन्दहरुमा जय श्रीमन्नारायण जय श्री राधे भन्दै आज हजुरहरूले ऋषि पञ्चमीको व्रत कथा कस्तो प्रकृतिको रहेको छ, ऋषि पञ्चमीको व्रतलाई स्त्रीहरूले माताहरूले दिदीबहिनीहरूले किन स्वीकार गर्नुपर्दछ, किन धारण गर्नुपर्दछ, त्यसको महत्ता कस्तो प्रकृतिको छ, विशिष्टता कस्तो प्रकृतिको छ भन्ने सम्बन्धमा भविष्य पुराणको यो चर्चा हजुरहरूका अगाडि गर्न गइरहेका छौँ। श्री युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुभयो, भन्दै हुनुहुन्छ, हे भगवान, मैले सारा पुराणहरू सारा कथाहरू सुनिसकेँ। अब तपाईँ जस्तो आचार्य जो साक्षात् भगवान श्री गीताचार्य हुनुहुन्छ, त्यस्ता भगवान आचार्य श्री कृष्ण जगदीश्वर परमात्मा पनि हुनुहुन्छ। हजुरलाई म एउटा प्रश्न सोध्न चाहन्छु भनेर युधिष्ठिरजी महाराजले भगवान कृष्णलाई सोध्दै हुनुहुन्छ। र के सोध्नुभयो भने, व्रतानि शुभहुनि च साम्प्रप्तम मे मनादक्षम व्रतम सर्वम पाप प्रणाशनम। स्त्रीहरूले आमाहरूले ऋतुकाल भएको समयमा भनेको रजस्वलाको समयमा कुनै प्रकारको स्पर्श आदिको दोष भयो भने, ऋतुकाल भएको समयमा अथवा रजस्वलाको समयमा आमाहरूले जताततै जहाँ तहाँ छुनु हुँदैन भनेर शास्त्रले वर्णन गर्नुहुन्छ, शास्त्रले चिन्तन गर्नुहुन्छ। त्यस्तो अवस्थामा स्पर्श आदि भयो भने, थाहा नभएर छोइयो भने र त्यो छोइएको छ भने त्यस्तो प्रकारको पाप कसरी नाश भएर जान्छ। अथवा लोक व्यवहारमा स्त्रीहरू भनेको हाम्रा घरमा भएका पत्नी आदि, दिदीबहिनी आदि, छोरी आदि, आमा आदि सबै नै शारीरिक धर्म अथवा शरीर विकृत बन्दछ उहाँहरूको। यो लोक व्यवहार हो, सबैको शरीर विकृत बन्दछ र प्राकृतिक रूपमा प्रत्येक 27 दिन अथवा 28 दिनमा रजस्वलाले युक्त भएको आमाहरू अथवा स्त्रीहरू बन्नु हुनेछ, दिदीबहिनीहरू बन्नु हुनेछ। अथवा घरमा गृहस्थी व्यक्ति छ भने त्यो गृहस्थी व्यक्तिकी पत्नी पनि 28 दिनमा अथवा 1 महिना भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ शरीर विकृत बन्दछ, रजस्वला रजोवती बन्नुहुन्छ अथवा रजस्वलाले युक्त भएकी बन्नुहुन्छ। त्यस्तो अवस्थामा यदि छोइयो भने छुन नहुने अवस्था हो, त्यो छुन हुँदैन, कतै पनि सकेसम्म सतर्क भएर बस्नुपर्छ भनेर शास्त्रले प्रमाण दिनुभएको छ, शास्त्रले वर्णन गर्नुभएको छ। त्यस्तो अवस्थामा यदि कतै छोइयो भने कसरी त्यो यदि स्पर्श आदिको दोष छ, स्पर्श गर्न हुँदैन थियो, त्यो स्पर्श भयो भने त्यो दोषको निवृत्ति कसरी हुन्छ, त्यो दोषबाट ती आमाहरूले छुटकारा कसरी पाउनुहुन्छ र पति पत्नीको बिचमा यदि स्पर्श आदि भयो भने त्यो व्रतलाई पुरुषले पनि गर्नुपर्छ कि पर्दैन ऋषि पञ्चमीको व्रतलाई भन्ने सम्बन्धमा सम्पूर्ण चर्चा गरिएको छ। अनि भगवान कृष्णले भन्दै हुनुहुन्छ, अथा यद्यपि राजेन्द्र पञ्चमी ऋषि संगीता, भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथिलाई ऋषि पञ्चमी भनिन्छ। प्रत्येक वर्ष भाद्र महिनाको शुक्ल पक्षको जो पञ्चमी तिथि छ त्यो पञ्चमी तिथि चाहिँ ऋषि पञ्चमीको तिथि हो। र ऋषि पञ्चमीको दिन के गर्नुपर्दछ त भन्दाखेरि, यदि नारी भनेको स्त्रीहरूले सबैले
यो ऋषि पञ्चमीको व्रतलाई धारण गर्नुभयो भने सर्व पापाद विमोच्यते, सबै प्रकारका पापहरू उहाँहरूका नाश भएर जान्छन्। त्यसमा पनि स्पर्श आदिको जो पाप छ, जो दोष छ, त्यो दोष पनि नाश भएर जान्छ भनेर भगवानले भन्नुभयो। अनि युधिष्ठिरजी महाराजले सोध्नुभयो कीदृशी पञ्चमीं कृष्णम, कथम छ ऋषि सङ्गीता। अरू पनि पञ्चमी धेरै छन्, शुक्ल पञ्चमी पनि धेरै नै छन्, वैशाखमा, ज्येष्ठमा, आषाढमा, श्रावणमा आदि आदि। तर भाद्रै महिनाको जो शुक्ल पक्षको जो पञ्चमी तिथि छ त्यसलाई ऋषि पञ्चमी भन्नुको कारण के हो? र त्यो ऋषि पञ्चमीको व्रतलाई गर्नाले पातकान मुच्यते, सारा दोषहरूबाट चाहिँ निवृत्ति हुन्छ, सारा दोषबाट छुटकारा मिल्छ। कस्मा नारी कुलोद्भव, अनि हाम्रा कुलका जति पनि स्त्रीहरू हुनुहुन्छ ती कुलका स्त्रीहरू कसरी सम्पूर्ण दोषबाट छुट्नुहुन्छ, हे भगवान भन्नुहोस् भनेर यसरी सोध्नुभयो। ऋषि पञ्चम्याम नारी कस्मात् विमुच्यते। त्यसरी ऋषि पञ्चमीको व्रत गर्नाले गर्दा स्त्रीहरूले अथवा आमाहरूले, दिदीबहिनीहरूले कसरी चाहिँ सम्पूर्ण रूपमा स्पर्श आदिको जो दोष छ त्यो दोषको निवृत्ति हुन्छ भनेर युधिष्ठिरजी महाराजले सोध्नुभयो भगवान श्रीहरिलाई। अनि भगवान भन्दै हुनुहुन्छ आज्ञाता ज्ञानतो वापि या स्त्री जाता रजस्वला दुष्टा स्पृशति भाण्डानी गृह कर्माणि सारतः। आफूले नजान्दा नजान्दै महिना पुरा हुँदै गयो, 27 दिन, 28 दिन, 29 दिन हुँदै गयो र शरीर प्राकृत रूपमा विकृत हुने अवस्थामा पुग्यो स्त्रीहरूको भने त्यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि थाहै नभइकन चाहिँ सारा स्पृशति भनेको छोइन्छ, भाँडाकुँडा पनि छोइन्छन्, भगवानको मन्दिर पनि छोइन्छ, भगवानलाई पनि, भगवानका फोटाहरू पनि भगवानलाई पनि छुन बेर्लाइँदैन। त्यस्तो अवस्थामा चाहिँ यदि हामीलाई त्यो दोष भयो भने सपाप, त्यो पापले गर्दाखेरि चाहिँ नरकम व्रजेत, नरकमा जानुपर्छ हे युधिष्ठिरजी महाराज। त्यही कारणले गर्दाखेरि शृणु तत् कारणम यस्माद् वर्जनीया रजस्वला, रजस्वला भएको अवस्थामा थाहा नभइकन यदि आमाहरूले भगवानलाई पनि छुनुभयो भने, भगवानको मन्दिरलाई छुनुभयो भने, भाँडा बर्तन आदि छुनुभयो भने कसरी चाहिँ कल्याणलाई प्राप्त गर्दछ त भन्दाखेरि चाहिँ यो कल्याणलाई प्राप्त गर्ने भनेको केवल ऋषि पञ्चमीको व्रतलाई धारण गरेर चाहिँ कल्याणलाई प्राप्त गर्न सकिन्छ, त्यो पापबाट निवृत्त बन्न सकिन्छ। ब्रह्महत्या पुरा सक्रो वीरत्रम हत्वा यवापच। परापूर्व कालमा इन्द्र नाम गरेका देवताले वृत्रासुरको वध गरिसकेपछि वृत्रासुर नाम गरेको एउटा असुर थियो। त्यो वृत्रासुर नाम गरेको असुरलाई त्वष्टा ऋषिले अग्निकुण्डबाट प्रकट गर्नुभएको थियो। अनि असुर भएर पनि ब्रह्म हत्या कसरी लाग्यो, ब्राह्मण कसरी भयो त भन्दा यो अग्निकुण्डबाट प्रकट भएको थियो। अग्निकुण्डबाट प्रकट भएकोलाई ब्राह्मण नै भनिन्छ भनेर शास्त्रले चर्चा गर्नुहुन्छ। तसर्थ यो वृत्रासुर ब्राह्मण थियो। अनि यो वृत्रासुरलाई जब इन्द्र महाराजले वध गर्नुभयो त्यसका घाँटीबाट रक्त प्रवाह भयो र त्यो चाहिँ ब्रह्म हत्याको स्वरूपमा भयो। र त्यो ब्रह्म हत्यालाई चाहिँ के गर्नुभयो त भन्दा ब्रह्म हत्याम तु चतुर्धा चतुर्मुख, ब्रह्माजी महाराजले आएर हेर्नुभयो र ती चतुर्मुख भनेको 4 मुखे ब्रह्माजी महाराजले त्यो ब्रह्म हत्यालाई चाहिँ 4 भागमा विभाजन गरिदिनु भयो। कसलाई कसलाई यो ब्रह्म हत्याको दोष चाहिँ म बाँडिदिन्छु भन्नुभयो। अनि कसलाई कसलाई बाँड्नुभयो त भन्दाखेरि बन्ही भनेको अग्निलाई दिनुभयो, नदी भनेको नदीलाई, पानीको भागलाई पानीलाई दिनुभयो, समुद्रलाई दिनुभयो। त्यसै गरी यहाँ वर्णन गर्नुहुन्छ अनि पृथ्वीलाई दिनुभयो र चौथो नम्बरमा स्त्रीहरूलाई, आमाहरूलाई दिनुभयो। 4 भागमा यसरी विभाजन गर्नुभयो। त्यही कारणले गर्दाखेरि जो अग्निको पहिलो ज्वाला हुन्छ त्यो पनि दोषयुक्त भएको छ भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। अनि वर्णन गर्दै जानुहुन्छ जो नदीमा जो फिज देखिन्छ त्यो नदीको फिज पनि दोषयुक्त भएको छ। त्यसै गरी यहाँ वर्णन गर्नुहुन्छ जो स्त्रीहरू हुनुहुन्छ ती स्त्रीहरू सधैँ नै, आमाहरू अथवा स्त्रीहरू, दिदीबहिनीहरू सधैँ नै पूजनीय हुनुहुन्छ। सधैँ नै उहाँहरू नभइकन यो संसार शक्तिले नै युद्ध भएको संसार छ, उहाँहरू बिना यो संसार सम्भव नै छैन। सधैँ माननीय हुनुहुन्छ, सधैँ सम्माननीय हुनुहुन्छ, सधैँ पूजनीय हुनुहुन्छ। स्त्री बाहेक पुरुषको कल्पना यो संसारमा पुरुषद्वारा मात्रै संसारको कल्पना गर्नै सकिँदैन। त्यही कारणले गर्दा शास्त्रले शक्तिको उपासना खुब गर्नुभएको छ। शक्ति भनेको आमाहरूको, शक्ति भनेको स्त्रीको, शक्ति भनेको प्रकृति स्वरूपको खुब उपासना, खुब चिन्तन गर्नुभएको छ शास्त्रले। तर त्यति हुँदाहुँदै पनि रजोवती भएको जो अवस्था छ त्यो अवस्थामा चाहिँ 4 दिनका लागि चाहिँ त्याज्य हुनुहुन्छ। पुरुष यदि छ भने आफ्नो स्त्रीलाई पनि त्याग्नका लागि योग्य छ, त्यो पुरुषले आफ्नो स्त्रीलाई त्याग्नु पर्दछ।
अथवा आफ्नै श्रीमतीलाई त्याग्नु पर्दछ। दाजुभाइ छन् भने पनि दिदीबहिनीलाई, मातापितालाई दिदीबहिनी छन् भने तिनीहरूले सबले त्याग्नु पर्दछ भनेको छुनु हुँदैन, स्पर्श आदि गर्नु हुँदैन। र स्पर्श आदि गर्नु हुँदैन। दिदीबहिनी छन् भने, आमा हुनुहुन्छ भने चाहिँ, स्त्री नै छ भने चाहिँ स्त्रीले पुरुषलाई पनि त्याग्नु पर्दछ, आफ्ना पतिलाई छुन नै हुँदैन भनेर यसरी चर्चा गर्नुहुन्छ। रजस्वला भएको अवस्थामा स्त्रीहरूको स्वरूप कस्तो हुन्छ त? हे युधिष्ठिरजी महाराज, प्रथमै हनी चाण्डाली, पहिलो दिनमा चाण्डालीको स्वरूपमा हुनुहुन्छ। द्वितीय ब्रह्मघातिकी, दोस्रो दिनमा ब्रह्मघातिनी स्वरूपमा बन्नुहुन्छ। तृतीय रजकी प्रोक्ता, तेस्रो दिनमा पनि डरलाग्दो स्वरूप बन्नुहुन्छ। र चौथो दिनमा शुद्ध्यति भनेर चर्चा गरिएको छ। र तेस्रो दिनमा पनि नराम्रै छ। र तेस्रो दिनमा धोबिनी समान मानिन्छन्। र चौथो दिनमा चाहिँ के हुन्छ भन्दाखेरि शुद्ध्यति, चौथो दिनमा गएर चाहिँ शुद्ध भएकी मानिन्छन्। त्यही कारणले गर्दा यहाँ युधिष्ठिरजी महाराजले भगवान् श्रीकृष्णलाई सोध्दै हुनुहुन्छ अनि भगवान् श्रीकृष्णले युधिष्ठिरजीलाई उत्तर दिँदै हुनुहुन्छ। र यहाँ भन्दै हुनुहुन्छ, अज्ञानाज्ञानतो वापि जात सम्पर्कपातकम तत्पाप संज्ञार्थम वै कार्ययाम ऋषि पञ्चमी। यदि नजानिकन छोइएको अवस्था छ भने, अथवा जानेरै पनि कहिलेकाहीँ मोहको वशमा भएर, मोहको वशीभूत भएर आफ्नै पत्नीलाई मेरै पत्नी त हो नि, मेरै श्रीमती त हो नि भनेर यदि छोइएको छ भने त्यस्तो अवस्थामा ती पतिले पनि पत्नीले पनि दुवैले ऋषि पञ्चमीको व्रत गर्नुपर्दछ भनेर शास्त्रले चिन्तन गर्नुहुन्छ। स्नान गर्ने विधि आमाहरूका लागि वर्णन गर्नुहुन्छ, तर पतिले पनि पत्नीका साथमै बस्नुपर्दछ। साथैमा बसेर चाहिँ स्नान आदि गरिसकेपछि स्त्रीहरूले आफूले पनि सामान्य स्नान गरेर अनि ऋषि पञ्चमीको पूजा गर्नुपर्दछ। अनि मात्रै त्यो आफ्नी स्त्रीलाई, आफ्नी पत्नीलाई छोएको जो पाप छ, जो दोष छ, त्यो दोषबाट, त्यो पापबाट निवृत्त बन्छ भनेर भगवान् श्रीहरिले चर्चा गर्दै हुनुहुन्छ। सर्व पाप प्रशमनी सर्व उपद्रव नाशिनी। अनि ऋषि पञ्चमीको व्रतलाई यदि धारण गर्नुभयो भने सबै प्रकारका पापहरूबाट ती आमाहरू, ती स्त्रीहरू चाहिँ सारा पापबाट चाहिँ निवृत्त बन्नुहुन्छ। ब्रह्म क्षत्रिय बिट शूद्रै त्रिभिकार्य विशेषतः। यो को स्त्रीका लागि हो त? केवल ब्राह्मण स्त्रीका लागि मात्रै हो त भन्दा होइन, ब्राह्मण स्त्रीका लागि पनि, क्षत्रिय स्त्रीका लागि पनि, वैश्य स्त्रीका लागि पनि र शूद्र स्त्रीका लागि पनि, सबै प्रकारका स्त्रीका लागि चाहिँ एउटै नियम हो। सबैले यो व्रतलाई, ऋषि पञ्चमीको व्रतलाई गर्नुपर्दछ भनेर भगवान् श्रीहरिले चर्चा गर्दै हुनुहुन्छ। अनि एउटा कथा सुनाउँदै हुनुहुन्छ। पुरा कृतयुगे राजा विदर्भायाम बहुवः सेनजिन नाम राजर्षि चातुर्वर्ण अनुपालक। विदर्भ नाम गरेको देशमा एकजना राजा थिए जसको नाम सेनजित नाम गरेका राजा थिए। अनि विदर्भ नाम गरेको देशमा चाहिँ यहाँ चर्चा गर्नुहुन्छ, तस्य वेद वेदाङ्ग पारग। अनि ती राजा चाहिँ बडा वेद वेदाङ्ग पारक भनेको ज्ञानी थिए, ज्ञानयुक्त भएका राजा थिए, सेनजित नाम गरेका राजा थिए भनेर यसरी यहाँ चर्चा गर्नुभयो। अनि त्यही विदर्भ नाम गरेको देशमा चाहिँ एकजना ब्राह्मण बस्दथे। तिनै सेनजित नाम गरेका राजाका प्रजाको रूपमा एकजना ब्राह्मण बस्दथे। सुमित्रो नाम राजेन्द्र सर्वभूत हितेरता। सुमित्र नाम गरेका ब्राह्मण थिए, सबै प्राणीलाई प्रेम गर्थे, सबै प्राणीलाई माया गर्थे। अनि यी ब्राह्मणको चाहिँ के काम थियो त भन्दा कृषि वृत्तिया, खेतीपाती गर्दथे। खेतीपाती गरेर आफ्नो घर गृहस्थी चलाउँथे। कुटुम्ब परिपालक, सबैलाई पालन पोषण गर्थे त्यही खेतीपाती गरेर। यी ब्राह्मणको काम चाहिँ के थियो त भन्दा खेतीपाती गर्ने। तस्य भार्या सती साध्वी पति सेवा परायण। ती सुमित्र नाम गरेकी ब्राह्मणकी पत्नी थिइन्, अति नै साध्वी थिइन्, भनेको सती थिइन्, पतिसँग प्रेम गर्नेवाली थिइन्, पतिको खूब सेवा गर्थिन्। अनि तिनको नाम चाहिँ जयश्री थियो। जयश्री नाम गरेकी यी सुमित्र नाम गरेका ब्राह्मणकी पत्नीको नाम जयश्री थियो। विख्याता बहुविश्रुहित जना, जयश्री नामले चर्चा यिनको थियो। यस्तो प्रकारले यी पत्नी र पतिका साथमा भएर बसेका थिए। अनि क्षेत्राधिशूरता साध्वी व्याकुलो कृतमानसः। धान रोप्ने काम थियो, धान रोप्ने कामको चटारो थियो। धान रोप्ने कामको चटारो भएको अवस्थामा मनले यिनको नियन्त्रण, बुद्धिले मनलाई नियन्त्रण गर्न सकेन। कामै काम, कामै काम, कामै काम थियो। र कामै काम भएको कारणले गर्दा ऋतुकालम व्यलोकयत, यिनले केही थाहै पाएनन्। एक दिनको समय हो, यिनी रजस्वला भइन्। जब रजस्वला भइन्
रजस्वला पिसा राजन गृह कर्म चकारह। थाहा त पाइन् म रजस्वला भएँ भन्ने कुरा, तर खेतमा धान रोप्ने रोपाहरू लागेका छन्, हलो जोत्ने हरिहरू हलो जोतिरहेका छन्, अनि खेतमा खेतीपाती हुँदैछ। अब मैले चाहिँ रजस्वला भएँ भनेर पर बसेर के गर्नु, आफ्नो काम त गर्नै पर्छ। यति कुरा विचार गरेर यिनले आफ्नो काम गर्न रोकिनन्, काम गर्दै गइन्। अनि यस्तो अवस्थामा यिनले सारा खानेकुरा पनि बनाएर कति ती हलीहरूलाई, गोठालाहरूलाई, रोपाहरूलाई, बाउसेहरूलाई लगेर खानेकुरो लगेर पनि खुवाइदिन्। र यिनले यसरी चाहिँ अरू बेला त सधैँ नै राम्रो कर्मले युक्त भएकी थिइन्। ब्राह्मण पनि बडा धार्मिक थिए, शुभ कर्मले युक्त भएका थिए। पत्नी पनि बडा धार्मिक थिइन्, शुभ कर्मले युक्त भएकी थिइन्। तर एक दिन आज आएर यिनीहरूले यो गल्ती गरिदिन्। अनि जब के भयो त भन्दाखेरि चाहिँ अब यहाँ भन्नुहुन्छ, अब यस्तो रजस्वला भएको अवस्थामा वास्तवमा यिनले हली नै भए पनि, गोठाला नै भए पनि यिनीहरूलाई पनि अशुद्ध भोजन त्यो रजस्वला भएको अवस्थाको भोजन दिनु हुन्न थियो, तर यिनले दिन। अब यस्तो प्रकारले जब दिन कालीन बहुधा साध्वी पञ्चत्व मागमत्तदा, समय बित्दै गयो। ओहो मैले यस्तो पाप गरेँ भन्ने मनमा चाहिँ लाग्यो, तर यत्तिकै समय बित्दै गयो। अनि एक दिनको कुरा हो, यी ब्राह्मणी जो छन् यिनको लामो आयु थियो। आयु जब सकियो अनि यिनले मृत्युलाई प्राप्त गरिन्। र मृत्युलाई प्राप्त गरिसकेपछि के भयो त भन्दाखेरि चाहिँ कर्म वश गौरदा, कर्मको वशमा पर यिनीहरू चाहिँ मृत्यु भएर गए। स्त्री पनि मरिन् र पुरुष पनि मरे। अनि जो जयश्री नाम गरेकी ब्राह्मणी थिइन्, ती ब्राह्मणी चाहिँ के भयो त भन्दाखेरि सुनियो योनि मनु प्राप्त सुमित्रोपि नरेश्वर। ती स्त्रीले त्यति गल्ती त गरिन्, अरू पनि के गल्ती गरिन् भने ऋतु सम्पर्क दोषतः, ऋतुकाल भएको अवस्थामा, रजस्वला भएको अवस्थामा आफ्ना पतिका साथमा निवास गरिन्, जो गर्न हुँदैन थियो। पतिका साथमा निवास गरिन् जब, अनि त्यो गर्न नहुने काम थियो। यस्तो नीच काम त कसले गर्दछ त भनेर भन्दाखेरि चाहिँ सुनियो इव, जो कुकुर आदिले गर्दछ। त्यही कारणले गर्दाखेरि यहाँ भन्नुहुन्छ। अनि ती जयश्री नाम गरेकी ब्राह्मणी के भइन् त भन्दाखेरि चाहिँ सुन योनि मनु प्राप्त, कुकुर भएर जन्मिन पुगिन्। कुकुर कहाँ गएर भएर जन्मिन् त भन्दा सुमित्रोपि नरेश्वर, ती उनका जो पति थिए ती पनि आफ्नी रजस्वला भएकी स्त्रीलाई छोएको कारणले गर्दाखेरि चाहिँ गोरु भएर जन्मने पुगे। स्त्री चाहिँ कुकुरनी भइन्, पुरुष चाहिँ गोरु भए। एवं तौ दम्पति राजन स्वकर्म बसगौ तदा ऋतु सम्पर्क दोषेण त्रियज्ञोनि मुपागतौ। हे महाराज, हे युधिष्ठिरजी, श्रीमान चाहिँ गोरु भएका छन्, श्रीमती चाहिँ कुकुरनी भएकी छे। अनि अब सुतशैव गृहे राजन स्मरन्तो पूर्वपातकम, कहाँ गएर जन्मियो त भन्दाखेरि आफ्नै घरमा, आफ्नै छोराका घरमा मृत्यु भयो। मृत्यु भइसकेपछि आफ्नै घरमा छोरो थियो, त्यही छोरा र बुहारी थिए। तिनै छोरा र बुहारी भएका ठाउँमा कुकुरनी भएर जन्मिन पुगी। अनि छोराले एउटा कुकुरनी ल्याएर, कुकुरको बच्चा ल्याएर पालेको, स्त्री भएको कुकुर। त्यो कुकुर बढ्दै गएर कुकुरनी भएकी छे, घरैमा बस्छे, घर रुङ्छे, भौ भौ गर्छे, घर रुङ्छे, छोरो बुहारी देख्छे। तर पूर्व जन्मको स्मृति यिनीहरूलाई बनिरह्यो। गोरुलाई पनि ओहो म त सुमित्र नाम गरेको ब्राह्मण थिएँ, म आज आएर छुन नहुने अवस्थामा स्त्रीलाई छुनाले गर्दाखेरि चाहिँ आएर गोरु भएको छु भनेर सम्झिरहेका छन् ब्राह्मणले पनि। ब्राह्मणीले पनि ओहो म त जयश्री नाम गरेकी ब्राह्मणी थिएँ, अनि म चाहिँ रजस्वला भएको अवस्थामा आफ्ना पतिलाई छोएको कारणले गर्दा र भोजन जललाई पनि बाँडेर भोजन दिएको कारणले गर्दाखेरि कुकुरनी भएर बसेकी छु भनेर यिनले पनि आफ्नो पूर्व जन्मको स्मृति सम्झिरहेकी छन्। अब यसरी सम्झिएर चाहिँ यिनीहरू चाहिँ बस्न थाले। कहाँ बस्ने भन्दा आफ्नै घरमा। जो छोरो छ, अहिले घरको मालिक भनेको को छ भन्दा आफ्नो मृत्यु भइसकेपछि छोरो छ, त्यही छोराका घरमा। अनि यो सुमित्र नाम गरेका ब्राह्मणका छोराको नाम चाहिँ के हो त भन्दा सुमति नाम हो। सुमति नाम धर्मज्ञ देवता अतिथि पूजक, बाबुले गरेको संस्कार गएको छैन, देवताको पनि पूजा गर्नेवाला, अतिथिको पनि पूजा गर्नेवाला यो छोरो छ। अब मेरा बाबुको मृत्यु भयो, अब त के भयो भनेदेखि चाहिँ हेर आफ्नी पत्नीलाई चन्द्रावतीलाई गएर भन्न थाल्यो, हे चन्द्रावती हेर मेरा बाबुको तिथि आयो, अब त मेरा बाबुको तिथि आइसकेपछि मैले त श्राद्ध गर्नुपर्छ भन्ने विचार गरे। अनि श्राद्ध गर्न ठिक परे। अनि सुमतिले आफ्नी पत्नीलाई चन्द्रावतीलाई भन्न थाले, हेर बाबुको श्राद्ध आयो, श्राद्ध गर्नुपर्छ है देवी भनेर पत्नीलाई भनिसकेपछि पत्नीले हुन्छ भनेर श्राद्ध गर्दा के गर्ने त भन्दा सबभन्दा पहिले ब्राह्मण भोजन गराउन खिर पकाउनु पर्छ भनेर 11 जना ब्राह्मणलाई त्यो सुमति नाम गरेको ब्राह्मणले बोलाएर लिएर आयो।
अनि गोरु चाहिँ गोठमा बाँधेको छ, कुकुरनी चाहिँ यताउता आँगनमा घुम्छे। हेर्छन्, ओहो अब मेरा छोराले मलाई श्राद्ध गर्न आँटो मेरो भनेर भन्छ गोरु चाहिँ। बाबु गोरु भनेका छन्। अनि कुकुरनी पनि यसो हेर्छे, मेरा श्रीमानको श्राद्ध आयो भन्छे, आँखामा आँसु झाएर रुन्छे। 11 जना ब्राह्मणलाई लु ब्राह्मण भोजन गराउनुपर्छ भनेर चन्द्रावती गइन् र चन्द्रावतीले ब्राह्मण बोलाएर ल्याइन् र बोलाएर ल्याएर जब खिर पकाइन्, अब खिर पकाएर खेतीपातीको काममा लागेकी थिइन् नि, यत्तिकैमा के भयो त भन्दाखेरि सर्पणः गरलम ततः, एउटा सर्प घुम्दै घुम्दै आएर खिरका भाँडामा विष छोडिदियो। ओहो, खिरका भाँडामा विष छोड्दै गरेको त्यो कुकुरनीले देखी। दृष्ट्वा ब्रह्मा बदात भीता सुनि भाण्डा निशा पृषद। राम राम राम, सर्पले आएर सारा विष आएर भाँडामा खिरका भाँडामा छोडिदियो। यदि यो खिर खाए भने त ब्राह्मणहरू श्राद्धमा भोजन गर्न आएका ब्राह्मण मर्छन् भनेर कुकुरनीले के गरी त भनेदेखि गएर त्यो भाँडो, खिरको भाँडो नै गएर छोइदिए। मैले छोएपछि त म त कुकुर नै हुँ, मैले छोइसकेपछि त कुनै ब्राह्मणले खाँदैन भनेर गएर त्यो भाँडोलाई दौडै गएर त्यो भाँडोलाई छोइदिए। दिजभार्या च ताम दृष्ट्वा उल्मखेन जगानः। अनि यसो हेरिन्, अब यो मेरी सासू हुन्, यो मेरी भन्ने के थाहा थियो बुहारीलाई, त्यो कुकुरले मेरी सासू हो भन्ने थाहा थिएन। अनि कोइला अगेनाबाट कोइला निकालेर एक डाडु कोइलो लगेर चाहिँ टाउकामा हाल्दी। चन्द्रावतीले हाल्दिन्, ला तँलाई, तँ चाहिँ गएर ब्राह्मणलाई मैले खानाका लागि दिएको पकाएको खिर तँ चाहिँ गएर छोइदिन्छस् भनेर कुकुरलाई एक डाडु कोइलाले हालेर सारा, अनि फेरि लाठी लिएर ढाडै ढाडमा पिठै पिठमा हालेर चाहिँ 10-11 लाठी कुटिदिन्। र कुकुरनी चाहिँ रुँदै रुँदै, जो सासू भएकी थिइन्, अब बुहारीलाई यति कुरा थाहा हुन्थ्यो मेरी सासू भन्ने जानेको हुन्थ्यो भने त्यो बुहारीले किन पिट्दथिन् र? ससुराको श्राद्ध गर्न ठिक्क परेको छ, सासूलाई किन यसरी डन्डाले हान्थिन् र थाहा छैन। अनि पिटिन्। यति भइसकेपछि त्यो खिर लगेर, सर्पले विष छडेको खिर लगेर फ्याँकिदिए। अनि भाँडो माझेर फेरि खिर पकाएर ब्राह्मणलाई भोजन गराएर सारा ब्राह्मणहरूलाई पठाए। अनि ततो भुक्ते सुविप्रेसु सौशिष्टम श्रद्धौ बहि। ब्राह्मणहरू चाहिँ भोजन गरेर आफ्नो आफ्नो बाटो लागे। अनि अब पक त कुकुर, मैले कुकुर त पालेको थिएँ, तर कस्ती कुकुरनी भयो भने साह्रै ढिठ ज्याद्री कुकुरनी भई, तँलाई केही पनि खान दिन्न भनेर गोरुलाई चाहिँ लगेर घाँस हालिदियो छोराले। अनि कुकुरसँग चाहिँ त्यो छोरा बुहारी नै हुन, त छोरा बुहारी त भन्ने थाहा छैन, त्यो घरका मालिक नै हुन्, पूर्व जन्मका छोरा बुहारी हुन्। तिनीहरू रिसाले आगो भएका छन् कुकुरसँग। अनि कुकुरलाई चाहिँ केही पनि खान दिएनन्। अब कुकुरनी रातभरि भोक लाग्यो। राति भएपछि भोक लागेपछि ततो रात्र्याम प्रवृत्तायाम सासुनी छोदिता वृषम वलिवर्धमुपागम्य भर्तार मिदमब्रवीद। आँखामा आँसु भरेर रुँदै रुँदै आफ्ना घाँस खाइरहेका आफ्ना स्वामीका नजिकै गई। अब कुकुरनी त घाँस खान सक्दिन, गोरु पो घाँस खाँदैछ, कुकुरनी त घाँस खान सक्दिनन्। कुकुरनीको खानेकुरा भनेको त मान्छेको जस्तै हो। अनि गएर घाँस खाइरहेका, खाँदै गरेका आफ्ना स्वामीका नजिकै गएर भन्न थालिन्, बुभुक्षिताद्य स्वामिन् न दत्तम भोजनादिकम। हे स्वामी, आज मलाई साह्रै भोक लागेको छ, तर के गर्नु, हजुर मेरो स्वामी यहीँ हुनुहुन्छ, मेरो पति यहीँ हुनुहुन्छ, तर हजुरले खाएको खानेकुरा म खान सक्दिनँ, किन हजुर घाँस खानुहुन्छ, मलाई अरू खानेकुरा खानुपर्छ। अनि गोरुले सोध्यो आफ्नी पत्नीलाई, कुकुरनी भएकी थिइन् आफ्नी पत्नी श्रीमतीलाई सोध्यो, के भयो देवी, किन तिमीले खान पाएनौ आज भन्दाखेरि, आज चाहिँ घरका मालिक नै ती हाम्रा छोरा बुहारी हुनुहुन त, तर मालिक नि पनि हुन्, तिनीहरू आज रिसाएका छन्। मैले चाहिँ यसरी ब्राह्मणलाई दिन ठिक पारेको खिर सर्पले छोएको थियो, त्यसलाई गएर छोइदिएँ। त्यही कारणले गर्दाखेरि मलाई एक गाँस पनि आज खान दिएका छैनन्। ग्रासादिकम चनो प्राप्तम क्षुधामाम बाधते वृषम। आदि घाँस पनि मैले खान पाएकी छुइनँ, दिनभरि भोकै बसेँ, अब भोकले साह्रै पीडित भएकी छु, शरीर मेरो थरथर काम्दैछ भनेर आफ्ना स्वामीका गोरुका नजिकै आएर भन्न थालिन्। र यसरी रुँदै छिन्। अनन्यस्मिन् दिवसे पुत्रो मम लेहम ददाजसो। वास्तवमा त्यो छोरालाई थाहा भएको भए, त्यो बुहारीलाई थाहा भएको भए के ती छोरा बुहारीले मलाई यसो गर्थे होला र, अब म त भोकले विचलित भएर बसेकी छु भनेर कुकुरनी चाहिँ यसरी आफ्ना पतिसँग गएर दुःख वर्णन गर्न थालिन्। अनि भन्दै छिन्, हेर हेर, मलाई यति नराम्रो गरी पिटेकी छन् कि बुहारीले, मेरो पिठमा ढाड भाँचिने गरी हानेकी छन्, त्यसै गरी कोइला लगेर टाउकामा राखिदिएकी छिन् र कोइलाले सारा टाउको पनि जलेको छ मेरो भनेर आफ्ना स्वामीलाई देखाइन् कुकुरनीले। अनि रात्रिकालमा यति भनेर जब कुकुरनीले भन्दै थिइन्,
छोराले जो छोरा थिए ती छोरा सुतेका थिएनन्। तिनले तिनीहरूको बिचमा संवाद गरेको सुने। ओहो, वास्तवमा यी त कोही नभएर कुकुरी नभएर मेरी आमा रहेछन् र गोरु नभएर मेरा बाबु रहेछन् भन्ने कुरा बुझे। अनि यति कुरा बुझिसकिसकेपछि पितरौ तौ विदित्वा तु दत्तवान् सुमतिस्तथा तस्यां रजन्या तत्काले ददौ तस्य च भोजनम। राम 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 राम, यी त मेरा बाबु पो रहेछन्, यी त मेरी आमा पो रहेछन् भन्ने कुरा थाहा पाउने बित्तिकै सुमति नाम गरेका ती ब्राह्मणले आफ्ना बाबुलाई गोरुलाई पनि अगाउँची घाँस पुगेको थिएन भने पनि अगाउँची घाँस खान दिए। आमालाई पनि खानेकुरो पकाएर ती कुकुरनीलाई पनि खानेकुरो खान दिए। अनि यति कुरा बुझिसकेपछि ओहो, बाबुको यस्तो गति भएको रहेछ, आमाको यस्तो गति भएको रहेछ भन्ने कुरा यदि पुत्रले बुझ्यो भने, बाबु आमाको दुर्गति भएको कुरा छोराले थाहा पायो भने त्यो चुप्प लागेर बस्छ भने त्यो छोरो वास्तवमा छोरो होइन। अब त मैले मेरा बाबु आमाको कल्याण गर्नै पर्छ भन्ने कुरालाई संस्मरण गर्दै माता पित्रोस्तु राजेन्द्र तदासौ प्रस्थितो वनम। हे युधिष्ठिरजी महाराज, बाबु आमाको कल्याण, मेरा बाबु गोरु भएका छन्, मेरी आमा कुकुरनी भएकी छन्, तिनीहरूको कल्याण कसरी गर्न सक्छु म भनेर जङ्गलतिर गए। घुम्दै घुम्दै यहाँबाट वहाँ, वहाँबाट वहाँ घुम्दै घुम्दै गए। अनि एकजना सर्वतप नाम गरेका ऋषिलाई देखे। सर्वतप नाम गरेका ऋषिलाई देखेर हात जोडेर भन्न लागे, कथयद्वं महाभाग प्रश्नमेकं समाहिता। हे महर्षि सर्वतप, हजुरलाई कोटि कोटि नमस्कार छ। मेरो एउटा प्रश्न छ, त्यो प्रश्नको उत्तर दिइबक्सियोस् हजुरले भनेर ती सर्वतप ऋषिलाई सुमति ब्राह्मणले सोधे। अनि भन्दैछन्, केन कर्म विपाकेन पितरौ मे तपोधना। हे महर्षि, मेरा बाबु आमा कुन कर्मको विपाकको कारणले गर्दाखेरि गोरु र कुकुर भएका रहेछन्। हुन त मेरै घरमा जन्मिए, गोरु भए पनि मेरै घरमा भएका छन्, कुकुरनी भए पनि मेरै घरमा भएकी छन् आमा। कस्तो पातक यिनीहरूले गरेका थिए, कस्तो नराम्रो पाप गरेका थिए जो कारणले गर्दा आज गोरु भएका छन्, कुकुर भएका छन्। हे सर्वतप ऋषि, हजुर सर्वज्ञ भनेको सबै कुरा जान्नेवाला हुनुहुन्छ, मेरा ती बाबु आमाको कल्याण गर्नुहोस् भनेर यसरी हात जोडेर चाहिँ गएर ऋषिका चरणमा गएर गिडगिडाउन थाल्नुभयो सुमति नाम गरेका ब्राह्मण। अनि यसरी गिडगिडाउन थालिसकेपछि अनि ऋषिले भन्न थाल्नुभयो, ऋतुकालम बेत्वातो सम्पर्क मकरोत्तदा। ऋतुकालमा स्पर्श गर्न नहुने थियो। ऋतुकालमा यदि ज्ञानवश अथवा अज्ञानवश पुरुषले स्त्रीलाई भए पनि स्त्रीले पुरुषलाई भए पनि र सोला भएको अवस्थामा यदि छुन्छ, संस्मरण गर्छ अथवा छोइदिन्छ, छुन्छ भने त्यस्तो अवस्था यदि भयो र त्यो दोष लागिरह्यो भने वास्तवमा पुरुषले गोरु नै बन्नुपर्दछ, स्त्रीले कुकुर नै बन्नुपर्दछ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। तेन कर्म विपाकेन सुनियोनि मुपागत। त्यही कर्मको कारणले गर्दा तिम्रा बाबु गोरु भएका छन्, तिम्री आमा कुकुर नै भएकी छन्। अब यिनीहरूको कल्याण कसरी हुन्छ त भन्दाखेरि चाहिँ अनि यहाँ वर्णन गर्दै हुनुहुन्छ, केही गर्नु पर्दैन। के गर्नु त भन्दाखेरि चाहिँ ऋषि पञ्चमी जो छ भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथि, ऋषि पञ्चमीको व्रतलाई धारण गर्नुपर्दछ। ऋषि विधानत भनेको विधानपूर्वक धारण गर्नु। कति वर्षसम्म लिनुपर्दछ भन्दा आचार स्वव्रतम तत सप्तवर्षम विधानत। 7 वर्षसम्म ऋषि पञ्चमीको व्रतलाई धारण गर्नुपर्दछ। अनि के गर्नुपर्दछ भन्दाखेरि चाहिँ 7 वर्षपछि उद्यापनम कुरु, त्यो व्रतको उद्यापन गर्नुपर्दछ, पूजा गर्नुपर्दछ। सप्त ऋषिको पूजा गरेर शाकाहार भनेको शाकाहारलाई भोजन गर्नुपर्दछ भनेको मांसाहार त गर्नै हुँदैन व्रत लिँदा, शाकाहार गर्नुपर्दछ। निवारै श्यामकै तथा विभिन्न प्रकारका गहुँ आदि, चामल आदि, कन्दमूल फल आदि यस्ता प्रकारका खानेकुरा खानुपर्दछ। तर हलो जोतेर उब्जिएको खानेकुरा चाहिँ कुनै पनि खाना हुँदैन। यदि हलो जोतेर उब्जिएको छ भने त्यो खानेकुरा खाना हुँदैन। हलै कष्टम न भक्षै, गोरुद्वारा यदि जोतिएर हलो जोतेर यदि बनेको खानेकुरा छ भने त्यो खानेकुरा चाहिँ खाना हुँदैन भनेर यसरी यहाँ वर्णन गर्दै हुनुहुन्छ। अनि भन्नुभयो त्यति गर्नु भनिसकेपछि सुमति नाम गरेका ब्राह्मण घरमा आउनुभयो सर्वतप ऋषिले भनेको सुनेर। अनि आगतो भाद्र मासस्य शुक्ल पक्षस्य पञ्चमी, भाद्र महिनाको शुक्ल पक्षको ऋषि पञ्चमी तिथि जब आयो अनि त्यो ऋषि पञ्चमी तिथिको दिनमा मध्याह्न समयमा नद्यादो विमले जले, विमल पानीमा नदीमा नदीका तटमा गएर अपमार्ग काष्ठेन दन्त धावन मादित, अपमार्गको काठ लिएर अपमार्ग लिएर के गर्नु त भन्दाखेरि दाँत माझ्नु।
र कति हुनुपर्दछ त भन्दा अपमार्गको जो कत्रो मञ्जन हुनुपर्दछ त अपमार्ग भन्दाखेरि 12 अङ्गुलको कमसेकम हुनुपर्दछ। अनि त्यो अपमार्गलाई लिएर हात जोड्दै आयु बलम यशो वर्च प्रजा पशु बसुनि च ब्रह्म प्रज्ञाम च मेघादि तन्नो देहि वनस्पति। हे अपमार्ग, मलाई आयु दिनुहोस्, बल दिनुहोस्, यश दिनुहोस्, त्यसै गरी सम्पूर्ण धन सम्पत्ति सुख सबै दिनुहोस् भनेर अपमार्गलाई हात जोडेर अनि त्यो अपमार्गद्वारा चाहिँ आमाहरूले के गर्नुपर्छ भन्दाखेरि दाँत माझ्नुपर्छ। अनि मुखको सारा दुर्गन्ध जाओस् भनेर कल्पना गर्नुपर्दछ। यति गरिसकेपछि चाहिँ दाँतलाई माझिसकेपछि स्यानम मृत्ता स्नान पूर्वकम सारा शरीरमा माटो दलेर सारा शरीरमा गोबर दलेर एउटा सानो सङ्कल्प गरेर अद्य भाद्रपद शुक्ल पक्ष ऋषि पञ्चमी तिथिगतया ऋषि पञ्चमी व्रत पर्व निमित्तकम तद्विधिना स्नानम अहम करिष्ये भनेर सङ्कल्प गर्नुपर्दछ नदीमा गएर। अनि सारा शरीरमा माटो दलेर गोबर दलेर नुहाउनु पर्दछ। यसरी यहाँ चर्चा गर्दै हुनुहुन्छ। त्यसै गरी तिलको पिनाले पनि नुहाउनु छ भने तिलको पिनाले पनि सारा शरीरमा तिलको पिना दलेर नुहाउनु, अमलाको धुलो सारा शरीरमा दल्नु र नुहाउनु भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। र यति गरेर अमलाको धुलो, तिलको पिना, गाईको गोबर, माटो आदिद्वारा सारा शरीरमा दल्दै नुहाउँदै गरेर यस्तो प्रकारले चाहिँ ऋषि पञ्चमीमा स्नान गर्नुपर्दछ। अनि त्यति स्नान गरिसकेपछि दिउँसोको समयमा घरमा आएर अथवा मन्दिरमा गएर या त कुनै पिपलको वृक्षको फेदमा गएर ऋषिन पूज्य 7 प्रकारका ऋषिहरूलाई पूजा गर्नुपर्दछ। कश्यपो अत्रि वशिष्ठश्च विश्वमित्रोऽथ गौतम जमदग्निर भारद्वाज इति सप्तस्वर स्मृता भनेर चर्चा गर्नुहुन्छ। कश्यप, अत्रि, वशिष्ठ, विश्वमित्र, गौतम, जमदग्नि, भारद्वाज यति 7 जनालाई सप्तऋषि भनिन्छ। र तिनीहरूका साथमा एउटी स्त्री छन्, पत्नी छन्, जसको नाम अरुन्धती हो। अनि बिचमा अरुन्धतीलाई राखेर बालुवा राखेर अथवा चामल राखेर एउटा थालमा अथवा टपरामा बिचमा अरुन्धती ऋषि बनाएर अनि 7 जना ऋषि वरिपरि राखेर यस्तो प्रकारले ऋषि पञ्चमीको पूजा गर्नुपर्दछ आमाहरूले, स्त्रीहरूले भनेर यहाँ चर्चा गर्नुभयो। र दियो कलश गणेश पूजा गरिसकेपछि अनि त्यहाँ एउटा ठुलो घडामा अथवा कलशमा जल राख्ने, जलमाथि थाल राख्ने र थालमा चामल अथवा बालुवा राखेर सकेसम्म चामल राखेर त्यहाँ ऋषि 7 जना ऋषि, एउटी ऋषिकी पत्नी, 8 जना ऋषिहरू बनाएर ऋषिहरू राखेर तिनीहरूलाई पूजा गरेर पूजा सकेर पूर्णपात्र आरती गरेर विसर्जन गरिसकेपछि अनि के गर्नुपर्दछ भन्दाखेरि चाहिँ पैताला सार्दै सार्दै पैताला नउठाइकन 3 पल्ट परिक्रमा गर्नुपर्दछ। त्यो पूजा मण्डपको परिक्रमा गर्नुपर्दछ। बिस्तारी पैतालालाई सार्दै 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 घुम्नुपर्दछ। पैताला उठाउन पाइँदैन, घिस्रिएर पैताला घिसार्दै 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 3 पल्ट घुम्नुपर्दछ। यति गरिसकेपछि विसर्जन गरेर त्यही घडा भएको जलले चाहिँ आफ्नो शिरदेखि स्नान गर्नुपर्दछ। र यसरी ऋषि पञ्चमीमा ऋषिहरूको पूजा आमाहरूले गर्नुपर्दछ। यस्तो प्रकारले यदि व्रत गर्नाले व्रत आमाहरूले गर्नुहुन्छ भने वास्तवमा कल्याणलाई प्राप्त गर्नुहुन्छ भनेर भगवान् श्री हरि जगदीश्वर परमात्मा श्रीमन नारायण भगवान् श्री कृष्णले युधिष्ठिरजी महाराजलाई सुनाउनु भयो भन्दै हुनुहुन्छ। अनि यति गरेर जब व्रत गर्नुभयो र भगवान् श्रीकृष्ण भन्दै हुन्छ तश्रुत्वा सुमतिर्वाक्यम परमं ऋषि भाषितम। अनि सुमति नाम गरेका ब्राह्मणले आएर आफ्ना पत्नीका साथमा भएर ऋषि पञ्चमीको व्रत गर्न थाल्नुभयो। 1 वर्ष, 2 वर्ष, 3 वर्ष गर्दै गर्दै 7 वर्ष व्रत गर्नुभयो। अनि व्रतको अन्त्यमा हे भगवान्, स्त्री साथमा दिदीबहिनीलाई पनि यदि व्यक्तिले नछुन चाहँदा नछुन सक्दछ दाजुभाइले। त्यसै गरी आमालाई आमा यदि रजस्वला रजधर्मलिप्त हुनुभएको छ भने छोराले छोरीले नछुँदा पनि हुन्छ। तर पुरुष र स्त्री जो छन् तिनीहरू चाहिँ कसरी बस्दछन् त भन्दाखेरि नजिकै नजिकै कोठामा निवास गर्दछन्, घरमा निवास गर्दछन्। र पुरुषले भनेको पतिले पत्नीलाई नछुनका लागि चाहिँ बडा कठिन छ। नछुन सक्दछ तर स्पर्श आदिको दोष चाहिँ बन्न सक्दछ। नजिकै नजिकै हिँड्नुपर्ने हुन्छ, व्यवहार गर्नुपर्ने हुन्छ, घर व्यवहार आदि सबै हुन्छ। त्यही कारणले गर्दाखेरि त्यस्तो अवस्था यदि भएको छ भने ती पति पत्नीले चाहिँ एउटा अन्तिम समयमा जब रजस्वला सुक्त छ भनेको आमाहरू 50 वर्ष, 51 वर्ष, 52 वर्षको पुग्नुहुन्छ अनि रजो गुणले युक्त भएको प्राकृत शरीर बन्न छोड्दछ, शरीर विकृति हुन छोड्छ, रजस्वला हुन छोड्नुहुन्छ। त्यो अवस्थामा ऋषि पञ्चमीको व्रत गरेर गाईको बाछीलाई दान गर्नु भनेर शास्त्रले ठोस प्रमाण दिनुभएको छ। तसर्थ हजुरहरूले पनि त्यस्तै प्रकृतिको व्रतलाई गर्नु होला भनेर यहाँबाट म
शुभकामना र शुभ आशीर्वाद पनि दिन चाहन्छु भक्तहरू। भगवान चाहिँ यहाँ भन्दै हुनुहुन्छ, यसरी सुमतिले यति कुरालाई श्रवण गरिसकेपछि अनि उहाँले चाहिँ 7 वर्ष व्रत गर्नुभयो। 7औं वर्षमा उद्यापन गर्नुभयो अनि कैली गाईको बाछी ल्याएर, कैली रङ भएकी गाईको बाछी ल्याएर, जस्तो रङ भएको पनि हुन्छ गाईको बाछी ल्याएर दान गर्नुभयो। मेरा बाबुआमा, बाबु गोरु भन्नुभएको छ, आमा कुकुर्नी भन्नुभएको छ। यी बाबुआमालाई मैले धेरै खानेकुरा दिएर पालेको छु। जहिलेदेखि मैले थाहा पाएँ तहिलेदेखि बाबुलाई पनि गोरुलाई पनि सुखपूर्वक राखेको छु। काम गर्न हलो जोत्न पठाएको छुइनँ, गाडा तान्न गोरु गाडा तान्न पठाएको छुइनँ। त्यसै गरी आमालाई पनि बडा प्रेमपूर्वक राखेको छु। तर उहाँहरूको जब शरीर छुट्दछ, उहाँहरूको पनि कल्याण होस् भनेर छोराले, पुत्रले गर्नुपर्ने जो कर्तव्य छ त्यो कर्तव्य अनुसार त्यो गोरुलाई र कुकुरलाई पाल्दै पाल्दै जानुभयो। अनि व्रत पुण्य प्रभावेण माता तस्य स्वयोनित मुक्ता नृपति शार्दूल विमान वर संस्थिता। छोरा बुहारीले गरेको पुण्यको प्रभावले गर्दा, ऋषि पञ्चमी व्रतको प्रभावले गर्दाखेरि तिनकी आमा जो कुकुर्नी थिइन् ती त कुकुर योनिलाई त्याग गरेर जब शरीर छुट्यो दिव्य भएर वैकुण्ठतर्फ लागिन्। त्यसै गरी जो बाबु थिए गोरु, ती पनि दिव्याम्बर भर भूत्वा गता स्वर्गञ्च भारत। हे युधिष्ठिरजी महाराज दिव्य शरीर धारण गरेर स्वर्गतर्फ जानुभयो। दुवैजनाको कल्याण भयो। पितापि स्वमुक्तम, पिताको पनि मुक्ति भयो। यसरी स्वर्गलाई प्राप्त गरेर हे महाराज त्यो ऋषि पञ्चमीको व्रतको प्रभावले गर्दाखेरि चाहिँ स्वर्गमा गएर लामो धेरै सुखले युक्त भएको, सुखी भएर स्वर्गमा रहन थाल्नुभयो। त्यही कारणले गर्दाखेरि यदि ऋषि पञ्चमीको व्रतलाई हामीले गर्नै पर्दछ भनेर शास्त्रकारले चर्चा गर्दै हुनुहुन्छ। कायिकम वाचिकम वापि मानसम यच्च दुष्कृतम तत्सर्वं विलयम याति व्रतस्यास्य प्रभावत। शरीरद्वारा हामीले कुनै त्यस्तो अस्पर्शादिको दोष यदि भएको छ भने, वाणीद्वारा भएको छ भने, मनद्वारा भएको छ भने ती सबै विलयम भनेको नाश भएर जान्छन्। त्यही कारणले हे युधिष्ठिरजी महाराज ऋषि पञ्चमीको व्रतलाई त धारण गर्नै पर्दछ। सबै प्रकारका व्रत लिँदाखेरि जस्तो फल हुन्छ, सबै प्रकारका तीर्थ जाँदा जस्तो फल हुन्छ, सबै प्रकारका दान गर्दा जस्तो फल हुन्छ, त्यस्तै फल चाहिँ व्रतम नारी सा भवित सुखभागिनी। स्त्रीहरूले यदि ऋषि पञ्चमीको व्रतलाई धारण गर्नुभयो भने त्यस्तै फलको प्राप्ति हुन्छ भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। अनि स्त्रीहरू बडा सुखी बन्नुहुन्छ, रूपले युक्त भएकी, लावण्य भनेको सौन्दर्यले युक्त भएकी, छोराछोरी धन सम्पत्ति आदि सबैले युक्त भएकी बन्नुहुन्छ र यस लोकमा सुख भोग्नुहुन्छ। अनि जब शरीर छुट्दछ सिधै स्वर्गलोक जानुहुन्छ, स्वर्गको सुखलाई प्राप्त गर्नुहुन्छ। सर्व सम्पत्तिवम चैव नारीणाम पापनाशनम। र यस्तो प्रकारले यदि ऋषि पञ्चमीको व्रतलाई वास्तवमा धारण गर्नुहुन्छ भने सबै प्रकारका शरीर विकृत हुँदाखेरि जो हाम्रा दोषहरू भएका थिए ती दोषहरू सबै नाश भएर जान्छन्। अनि धनलाई प्राप्त गर्नुहुन्छ, यसलाई प्राप्त गर्नुहुन्छ, भोक्ति भनेको सबै प्रकारका उत्तम भोगको प्राप्ति गर्नुहुन्छ। र शरीर छुटिसकेपछि कैवल्य पदलाई, मोक्ष पदलाई पनि प्राप्त गर्न सक्नुहुन्छ भनेर भगवान जगदीश्वर श्रीहरि परमात्मा भगवान श्रीकृष्णले भविष्य पुराणमा उत्तरखण्डमा यो युधिष्ठिरजी महाराजलाई सुनाएको जो दिव्य प्रसङ्ग छ त्यो प्रसङ्ग मैले हजुरलाई आफ्नो बुद्धिले भ्याएसम्म यथाधीतम यथामति श्रवण गराएको छु। र मेरा यी सम्पूर्ण वाणीहरू मेरा आदरणीय गुरुजी श्री राधा ब्रजेश रणदेवाचार्यजी महाराजका चरणमा लगेर अर्पण गर्न चाहन्छु। जय श्रीमन्नारायण।